प्रतिनिधि सभा को चुनाव में रमेश खरेल आशा संगै ठूलो चुनौती। तिहार संगै अहिले देशभर मंसिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको माहौल तातिएको छ। दलीय र स्वतन्त्र उम्मेद्वार पार्टी बैठकदेखि मतदातालाई रिझाउन अनेकन उपाय लगाइरहेका छन्। कसैले किताब बाँड्दै त कसैले खाममा घोषणा पत्र वितरण गर्दै आफ्नो अभियान सुरु गरिसकेका छन्। कोही रिक्सा चलाउँदै त कोही करोडौंका गाडी छोडेर मोटरसाइकलमा मतदाताको घरमा पुगिरहेका छन्। निर्वाचन आयोगले पनि कार्यतालिका अनुसार काम थालिसकेको छ। अन्य निर्वाचन क्षेत्रमा जस्तै काठमाडौंका उम्मेद्वारहरू पनि प्रचार प्रसारमा 9 दलीय र 9 रोचक गरी करिब 18 जना उम्मेद्वार रहेको काठमाडौँ 1 मा चुनाव निकै रोचक हुने देखिन्छ। सानो भूगोल तर ठूलो संख्यामा मतदाता रहेको क्षेत्र भएकाले पनि यहाँ कसले जित्ला भन्ने आंकलन गर्न सजिलो छैन। काठमाडौँ महानगरपालिकाका वडा नम्बर 10, 11, 29 र 31 वडा यस क्षेत्रमा पर्छन्। चिर परिचित अनुहार भएकाले पनि यो क्षेत्र अझै बढी रोमाञ्चक बनेको छ। नेपाली काङ्ग्रेसका प्रकाश मानसिंह, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेकपा एमालेका युवा नेता किरण पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम र नेपाल सुशासन पार्टीका अध्यक्ष रमेश खरेल चुनावी संग्राममा छन्। अरू उम्मेद्वारलाई झैं चुनावी अनुभव नभए पनि अहिले चर्चा बटुलिरहेका उम्मेद्वार हुन् नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल। यसअघि स्थानीय निर्वाचनमा पनि काठमाडौँको मेयरका लागि उम्मेद्वारी दिने घोषणा गरेका खरेलले अर्का उम्मेद्वार सुमन सायमी पनि लड्ने भएपछि पछि हटेको बताउँदै आएका छन्। राजनीतिक अस्थिरता, कुशासन र भ्रष्टाचारले देश विकास हुन सक्दैन भन्दै चुनावमा होमिएका खरेलले मुलुकभित्र विकृतिको अन्त्य गर्दै सुशासन कायम गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। तर काठमाडौँ 1 मा 2051 देखि निरन्तर चुनाव लड्दै आएका नेपाली काङ्ग्रेस नेता प्रकाश मान सिंह 2064, 2070 र 2074 मा सांसद निर्वाचित भइसकेका छन्। सानो क्षेत्र र धेरै मतदाताका बीच उम्मेद्वार पनि धेरै भएकाले मत विभाजनको फाइदा भने पुरानै उम्मेद्वारलाई हुने अनुमान धेरैले गरेका छन्।